त्यसै अब जस्तै कबड्डी गर्नुभयो त्यसपछि अरू दुईवटा कबड्डीमा हजुरलाई एज एन एक्टर काम गर्नुभयो होइन कबड्डी फोरमा चाहिँ हजुर क्यामेराको पछाडि पछाडि पनि काम गर्नुभयो होइन अघि हजुरले चुस्सा निकाल्नु भएको थियो यो स्टेरियोटाइपको कुरा क्या अनि जस्तै एज अ क्यारेक्टर देखिराख्दाखेरि त त्यो कबड्डीमा चाहिँ जुन कुरा चाहिँ अडियन्सलाई मन पर्यो त्यसपछि चाहिँ अरू अरू उसमा पनि सिमिलर त्यसरी नै क्यारेक्टरहरू चाहिँ हजुरलाई अप्रोच गरिन्छ होला होइन अरू मेकरहरूले पनि पशुपति के अरे कबड्डीको जस्तो क्यारेक्टर है भनेर भन्छ होला होइन त्यो क्यारेक्टर एउटा एक्टरलाई टाइप कास्ट गर्ने अथवा हुन्छ नि स्टेरियोटाइप गरेर हेर्ने कुरा चाहिँ कतिको छ हाम्रो उसमा चाहिँ यो फिल्ममै हो अथवा नाटकमा पनि त्यो एकदमै धेरै छ एकदमै धेरै छ अनि त्यो मैले चाहिँ अहिले अघि कुरा गरेँ नि जस्तो गाउँ आएको बाटो बेलामा चाहिँ हामीलाई चाहिँ त्यो स्क्रिप्ट एनालाइसिसको कुराहरू पढाइयो त्यो क्यारेक्टर एनालाइसिसको कुराहरू पढाइयो थियो भने चाहिँ सायद त्यो चिजको एकदमै कमी भयो कि भन्ने मलाई लागिरहेछ किनभने नि त्यो फलोसी जस्तो थाहा छ होला भाइलाई भ्रान्ति क्या यो मान्छे चाहिँ यस्तै हुन्छ है यो मान्छेले चाहिँ यस्तै गर्छ यसले गर्न सक्दैन भन्ने खालको त्यो क्यारेक्टरमा हुन्छ नि जस्तो क्यारेक्टर ब्रिङमा एउटा क्यारेक्टर के छ भने एउटा जडियाको क्यारेक्टर छ जडियाले चाहिँ बाटोमा रक्सी खाँदै हिँडिरहेछ अनि ऊ चाहिँ नि उसले चाहिँ सुटेट बुटेट लगाएर खाएर हिँड्ने खालको छ भने जडिया त यस्तो हुँदैन हो सुटेट बुटेट कहाँ हुन्छ अलिकति खुट्टामा माथि पेन्ट सुर्काएको हुन्छ हातहरू सुर्काएको हुन्छ मैलो हुन्छ भन्ने खालको हामी त्यहीँनिर चुकिरहेछौँ क्या खास गरी भन्दाखेरि त्यो त्यसरी नै हुँदो रहेछ क्यारेक्टर जस्तो यदि पशुपति राईले राम्रो काम गर्छ भने उसले तपाईँले यो जुन रोलमा जस्तो कबड्डी होस् अथवा कुनै पनि क्यारेक्टरमा राम्रो काम गरेको छ भने म बिलिभ गर म विश्वास गर्छु भने त मैले उसलाई अरूमा नि काम गराउन सक्छु भन्ने हुनु पऱ्यो नि निर्देशक अथवा मेकर्सको के हुँदो रहेछ अनि त्यहीँनिर रहेछ क्या उसलाई चाहिँ यो रोलमा सुहाउँदैन हो उहाँहरूलाई चाहिँ त्यो आफैमाथि कन्फिडेन्स नभएको जस्तो लाग्छ कि मलाई चाहिँ त्यो पनि हो अनि मैले भने त्यो चाहिँ ठ्याक्कै त्यो स्क्रिप्ट एनालाइसिस र क्यारेक्टर एनालाइसिस जस्तै हो क्या भनेको चाहिँ मेरो क्यारेक्टर चाहिँ यस्तो देखिन्छ भन्न पायो है पायो तर ऊ जस्तो देखिँदैन भन्न चाहिँ पाएन क्या मतलब ऊ चाहिँ देखिँदैन भन्न पाएन उसलाई पनि ट्राई गर्यो भने ऊ राम्रो एक्टर हो भने उसलाई पनि गराउन सक्छु भन्ने हुनु पऱ्यो क्या त्यो चाहिँ ठ्याक्कै त्यही अघि मैले जडियाको उदाहरण दिएको थियो क्या जडिया भनेको चाहिँ राम्रो हुँदैन अनि जडिया भनेको चाहिँ एकदम मैलो लुगा लाउने हुन्छ भने त्यस्तो हो भने त ठमेलमा अथवा कतै पनि त्यो बाह्रको बाहिर जाने मान्छे जस एकदमै फ्रिक्वेन्टली फ्राइडे जान्छ माछ भने त्यो मान्छे के त्यसो पुरै पेन्ट सुर्काएर आउने ए गर्ने हुन्छ त कत्रो कत्रो गाडी चढेर जान्छ नि अभियसली हो भनेको हामी अनुहारमा गएर चाहिँ अड्किन्छौँ क्या ठ्याक्कै क्यारेक्टर यसलाई यो अनुहारलाई चाहिँ यो सुहाउँछ भन्छ क्या हामी एउटा इमेजमा अड्किन्छौँ होइन अनि कस्तो हाँसुट्दो कुरा चाहिँ कस्तो नि हुन्छ नि हामीमा नि हुन्छ यसको त कस्तो गरिब खालको अनुहार भन्ने धनी खालको अनुहार भन्ने चाहिँ गरिब र धनी भनेको अनुहारमा देखिँदैन होला नि त सायद उसले गर्ने एटिट्युड त्यसो भए त तपाईँले धनी मान्छेलाई लिएर खेलाइ भइगयो नि त होइन त्यो चाहिँ खास हामीले त्यो क्यारेक्टरको चित्रण कस्तो हुन्छ भने नबुझेर पनि हो कि जस्तो लाग्छ नि अर्को कुरा चाहिँ एउटा कुरा चाहिँ त्यही हो आफैमा विश्वास नभएर म यसलाई यो काम गराउन सक्छु निकाल्न सक्छु भन्ने छैन नि त छैन नि त अनि अलरेडी यसो कहिलेकाहीँ कास्टिङ गर्दाखेरि फेसबुकमा हेऱ्यो अनि फेसबुकमा चाहिँ त्यो आफूले खोजेको क्यारेक्टरको कस्ट्युममा चाहिँ त्यो पर्टिकुलर एक्टर छ कि छैन भनेर हेऱ्यो अनि त्यो जस्तो देख्यो भने ओ यो तर आफूले चाहिँ ल हुन्छ नि एउटा स्मार्ट त्यो हुन्छ नि सहर या चाहिँ अर्बन गर्ल होला तर सोचिरहेको क्यारेक्टर तर त्यो एक्टर चाहिँ फेरि गाउँको हुलियामा छ भने चाहिँ यो हुँदैन भनेर त्यही त्यही ऊ हुन्छ नि त भनेको आफ्नो अब त्यस्तो एक्टर ल्यायो भने त आफूले धेरै काम गर्नु पऱ्यो नि त सायद त्यो काम गर्नको अल्छीले पनि होला जस्तो लाग्छ होइन अलरेडी छँदैछ त ऊ यो देखिन्छ यसलाई हालिदिउँ भने त्यही भनेको हामीले चाहिँ साँच्चै भन्नुपर्दाखेरि चाहिँ त्यो हुन्छ नि नयाँ चिज जहिले पनि आउँदाखेरि चाहिँ गाह्रो हुन्छ नि त मान्छेलाई नयाँ चिज चाहिँ केही पनि ट्राई गर्नै खोज्दैन हो क्या जस्तो छ जस्तो चाउचाउ जस्तै क्या चाउचाउलाई धेरै पकाउनु पऱ्यो नि त छटाउमा खायो अब कुनै पनि चिज जस्तो चिकन बिरयानी बनाउनु पऱ्यो भने त जस्तो धेरै छ नि त त्यसको इन्ग्रिडियन्ट्सहरू हाल्नुपर्ने चिजहरू मेहनत कति धेरै पर्छ अनि फेरि पहिला बनाएकै छैन कस्तो बन्छ होला भन्ने एउटा डर पनि छ नि त हामीलाई चाहिँ एकदम त्यो सबै चिज क्या त्यो
प्याकेट भित्रको चाहियो क्या भनेको रेडिमेड सबै त्यही त्यही भन्दा नि हुन्छ एक्टरमा पनि उसले यस्तो पनि छ फेरि कुरा गर्दा चाहिँ राम्रो काम गर्नुहुन्छ होइन राम्रो काम गर्नुहुन्छ नि जब काम गर्ने बेला आउँछ त्यसपछि तपाईँलाई सुहाउँदैन हौ त्यो रोलले अलिकति सुहाएन भन्छ क्या भनेको चाहिँ ठिक छ त्यो लजिक पनि पाएँ फेरि तर त्यसको प्रपर लजिक चाहिँ उनीहरूसँग चाहिँ छैन हुँदैन क्या हुँदै हुँदैन खास गरी भन्नुपर्दा साँच्चै भन्नुपर्दा हुँदै हुँदैन क्या त्यस्तो हुन्थ्यो भने त अहिले जति पनि जस्तो मैले त्यो गर्नु खोजेको चाहिँ होइन तर उहाँहरूले चाहिँ त्यसो भन्दा टिकटकमा हेरेर अथवा धेरै चिजहरूमा हेरेर कसरी थाहा पाउनुभयो कि यो एक्टरले अथवा जो चाहिँ नयाँ आउनु खोजिरहनु भएको त्यो एक्टरले चाहिँ यसले चाहिँ राम्रो काम गर्छ भने कसरी बिलिभ विश्वास कसरी गर्नुभयो त उसले त्यहाँनिर एउटा टिकटकमा कति सेकेन्डको भिडियो हुन्छ होइन कति सेकेन्डको भिडियोमा उहाँले विश्वास गर्न सक्नुहुन्छ नि एउटा राम्रो एक्टरलाई चाहिँ एउटा राम्रो नयाँ लुक्स अथवा नयाँ क्यारेक्टरमा बिलिभ विश्वास किन नगर्ने त्यही त्यो रिस्क लिन नचाहेको पनि होला अझ इभन एक्टरले पनि रिस्क लिन नचाहेको होला जस्तो लाग्छ त्यो पनि हो अनि अर्को कुरा चाहिँ मैले टिकटकको कुरा किन जोडेको भने रिस्क लिन नचाहेको पनि होइन फेरि चाहेको ल टिकटकको केटीहरू अथवा भनौँ जो पनि आउनुहुन्छ उहाँलाई लिनुहुन्छ त्यहाँ पनि त रिक्स छ नि त उहाँलाई टिकटकमा चिनिहाल्छ नि त टिकटकमा फलोवर्स हेरिन्छ टिकटकको फलोवर्सले कतिजनाले चाहिँ नेपाली फिल्म हेर्नुहुन्छ त त्यो टिकटकको मान्छे हलमा कतिजना कन्भर्ट हुन्छ त होइन अभियसली किन रहेछ भन्दाखेरि चाहिँ महिलालाई अहिले पनि सुन्दरताको रूपमा हेरिएछ कि अब्जेक्टिफिकेसन एउटा त्यो जबसम्म हुँदैन नि भनेको त्यो चिज चाहिँ जबसम्म हट्दैन नि यो के भन्छ नयाँ तरिकाले काम गर्ने अथवा नयाँ तरिकाले चाहिँ एक्टरलाई ट्राई गराउने भन्ने चिज चाहिँ त्यो चाहिँ मुखमा चाहिँ हुन्छ काममा चाहिँ अलिक गाह्रै हुन्छ क्या किन इभन मैले काम गरिरहेको मान्छेहरूको धेरैहरूको मुखबाट पनि सुन्छु क्या त्यस्तो कुराहरू चाहिँ त्यो चाहिँ उनीहरूले साँच्चै गराउनै नखोजे हो क्या त्यो चाहिँ हुन्छ नि अनि केटी अब महिला कलाकार भनेको चाहिँ कि त एकदम त्यो ब्युटीको रूपमा हुन्छ नि पुरुष त्यो मेल पात्रलाई काहीँ न काहीँ त्यो हुन्छ नि कम्प्लिमेन्ट दिने गर्ने मात्रै हो अनि होइन भने चाहिँ फेरि हामीले यस्तो गर्ने क्यारेक्टर चरित्र अभिनय जसले चाहिँ अलिकति चर्को बोल्छ अलिकति त्यसले चाहिँ फन गराउँछ त्यो हुन्छ सिनलाई चाहिँ के भन्छ त्यसलाई अलिकति हास्यपद नै भनौँ न हाँस्यो अनि त्यो चिजहरूमा मात्रै महिलालाई अलिकति हेरिन्छ क्या त्यहाँदेखि गएर हेर्नु न त अहिलेको बनिरहेको फिल्ममा चाहिँ तिन चारवटा भाइ है भनेको हातैमा गर्न सकिन्छ होला कि जसलाई चाहिँ यहाँ चाहिँ होइन ल महिलाको सुन्दरता चाहिएको छैन यसमा चाहिँ महिलाको कुनै पनि कुरा माने त्यो कुराले म्याटर गर्दैन उसको एक्टिङले चाहिँ म्याटर गर्छ भन्ने फिल्म चाहिँ कतिवटा छ त हामीलाई होइन